हेलो नमस्ते सबैजनामा तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। सदा जस्तै भिडियो लिएर आउने क्रममा आज पनि म तपाईहरुलाई म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्ट्स को एउटा वाच लिस्ट भिडियो लिएर आएको छु र आज मैले म्यानुफ्याक्चरिङ कम्पनी अन्तर्गत दुईवटा कम्पनीलाई सिलेक्ट गरेको छु र तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुहुन्छ भन्ने मेरो आशा छ र भिडियोको कुरो गर्नुपर्दा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा आज मैले फर्स्ट कम्पनीको रूपमा हिमालयन डिस्टिलरी लिमिटेडको रूपमा एउटा कम्पनी लिएर आएको छु। तपाईहरुले यसको चार्ट देख्न सक्नुहुन्छ र यो हिमालयन डिस्टिलरी कम्पनी राम्रो छ म्यानुफ्याक्चरिङ तर्फको र यसलाई अब हामी कतिमा बाइ गर्ने भन्ने कुरा हुन्छ। यसलाई कति सम्ममा हामीले आफ्नो पोर्टफोलियोमा राख्न सकिन्छ भनेर हामी त्यसको बारेमा कुरा गर्दै छौं। अब यो चार्ट तपाईले देख्नु भएको छ र यो चार्टमा मैले आज वाच लिस्टको रूपमा तपाईहरुलाई आफ्नो पोर्टफोलियोमा HDL लाई कम्तिमा पनि 10 किता भए पनि तपाईहरुले आफ्नो पोर्टफोलियोमा राख्नु होला। यो कम्पनीको ग्रोथ र फन्डामेन्टल रूपमा स्ट्रङ छ र यसबाट हामीलाई भविष्यमा धेरै नाफा हुन सक्छ भनेर भन्न चाहे र यसको चार्ट प्याटर्न हेर्दाखेरि यस्तो गरी यहाँबाट गएको छ र यहाँ फेरि झरेको छ। यसरी यो बुल मार्केटमा यसको माथि पुगेको थियो, यो 3000 भन्दा माथि यसले लिएको थियो भने यसरी यो चार्टको सिनारियो हेर्दाखेरि यहाँबाट यसरी यो कम्पनी यहाँ यस्तो गरी ट्रेड भएको देख्न सकिन्छ र अब हामीले के गर्ने भन्दाखेरि यो कम्पनीलाई अब 1800 को हाराहारीमा 1810 को हाराहारीमा 1810 को हाराहारीमा हामीले यो कम्पनीलाई उठाउन सक्नु पर्यो। हामीलाई अब अहिले मार्केटको सिनारियो खासै राम्रो छैन, त्यो भएर पनि अब यो मार्केट घट्ने क्रममा अब यो मार्केटले यो लाइनमा टच गर्न आयो भने हामीले यो कम्पनीको आइपीओ एटलिस्ट 10 किता 1800 बाट बिलो अथवा 1810 बाट तपाईहरुले उठाउन सक्नुहुन्छ र यो कम्पनीले राम्रो डिभिडेन्ड दिइरहेको हुँदाखेरि तपाईहरुले आफ्नो पोर्टफोलियोमा अथवा वाच लिस्टमा राख्नु हुनेछ र यो कम्पनी एकदमै राम्रो छ र यसको डिभिडेन्ड हिस्ट्री हेर्नुभयो भने पनि तपाईहरुलाई किन्न मन पर्न सक्छ। त्यो भएर तपाईहरुले अहिले बियरिश मार्केट छ अथवा हाम्रो साइडवेज मार्केट भनौं, साइडवेज मार्केटमा यो एकदमै राम्रो हिमालयन डिस्टिलरी लिमिटेड तपाईहरुले आफ्नो वाच लिस्टमा राख्नु हुनेछ र यसको डिभिडेन्ड कुरा गर्नु पर्दाखेरि यसले यहाँ हेर्नुस् त डिभिडेन्ड सुरुको वर्षमा यसले 10.52 दिएको रहेछ, 20 21 एकचोटी यसले क्याश डिभिडेन्ड 68.42 दिएको रहेछ, 68.42 दिएको रहेछ, 21.05 यसरी यहाँ फेरि बोनस 50 दिएको छ र क्याश डिभिडेन्ड पनि 52.63 दिएर यसरी 102.63 यति मनग्गे बोनस र क्याश डिभिडेन्ड दिएको छ। अनि यो वर्ष पनि 76-77 मा पनि 50% बोनस 50% क्याश दिएको छ। यसरी यसको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि तपाईहरुले एटलिस्ट पनि यो डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि 10 किता HDL उठाएर राख्नु होला आफ्नो पोर्टफोलियोमा। धेरै नसके पनि 10 किता उठाउने प्रयास गर्नु होला। अब यो अलि महँगो भएको हुँदाखेरि अब किन्न चाहिँ गाह्रो पर्न पनि सक्छ र यसको अरु हेर्दाखेरि अब HDL को यसको अरु पोइन्ट अरु EPS अनि पी रेशियो हेर्दाखेरि अनि त्यसपछि 52 वीक्स हाइलो हेर्दाखेरि अब एकदम 52 हाइलोमा यसको कति रहेछ भन्दाखेरि 4075 यसको रहेछ, यसको प्राइस रहेछ, हाई प्राइस रहेछ भने यसको लो प्राइस भनेको 1837 रहेछ। तपाईहरुले 1830 को
बिलोबाट उठाउन सक्नुहुनेछ र अहिले यसको चार्ट हेर्दाखेरि पनि अब चार्ट तलतर्फ यहाँ तलतर्फ झर्दैछ र यदि घटेर 1800 को लेभलमा आयो भने तपाईहरुले यो कम्पनी किन्नु होला र यहाँबाट घटिहाल्यो भने पनि आत्तिनु पर्दैन। अहिले बजार चाहिँ साइडवेज बियरिश ट्रेन्डमा भएको हुँदाखेरि अब यो घटिहाल्यो भने पनि 14-1500 300 घट्न सक्छ र फेरि यो बुल मार्केटमा तपाईहरुले यो कम्पनीबाट मनग्गे आम्दानी गर्न सक्नुहुन्छ। र अब अर्को दोस्रो कम्पनी रहेको छ शिवम सिमेन्ट कम्पनी। यसरी यो यहाँ तपाईहरुले 485 बाट यसरी माथितिर अप ट्रेन्डमा गइरहेको छ र यो माथि पुगेपछि यसरी कुनै बिन्दुबाट यसरी तल घट्दाखेरि यो एरियामा तपाईहरुले उठाउन सक्नुहुन्छ। अब यसको उठाउने रेन्ज भनेको 485 मा उठाउनु होला अथवा सक्नुभयो भने तपाईहरुले 485 भन्दा बिलोमा उठाए पनि हुन्छ र तपाईहरुले वाच लिस्टमा राख्नु होला। र तपाईहरुले यी दुईटा कम्पनीहरु म्यानुफ्याक्चरिङ तर्फ चाहिँ दुईवटा कम्पनीहरु राख्नु होला। यो एकदमै राम्रो कम्पनी हो जसले राम्रो डिभिडेन्ड दिन सक्ने क्षमताको हो र यिनीहरुको ग्रोथ पनि एकदमै छ र यिनीहरुको यो कम्पनीको भविष्य पनि एकदमै राम्रो छ। तपाईहरुले हेर्न सक्नुहुन्छ। अब यसको चार्ट हेर्दाखेरि अब यहाँ अब हामीले उठाउन नसकिने भन्ने हुँदैन। यो एरियामा धेरै चोटी यसले टच गरेको छ। जस्तै अब यो त धेरै पहिलाको भयो हैन। अब यसरी यो पहिलाको बुलमा थियो र तपाईहरुले यो बुल बराबरै उठाउन सक्नुहुन्छ। यसलाई 600-700 मा उठाउन सक्नुहुन्थ्यो तर अहिले हाम्रो मार्केट डाउन ट्रेन्डमा भएको कारणले गर्दाखेरि तपाईहरुले यसलाई सकभर 485 को हाराहारीमा उठाउन सक्नुभयो अथवा यो 485 हेर्नुस् त यो एरियामा उठाउनेलाई अहिले नाफा छ। र अब फेरि यो कम्पनी फेरि बढेर 485 अथवा 500 बिलो आउन सक्ने छ र यसले पनि डिभिडेन्ड पनि राम्रै दिने हुँदाखेरि अब तपाईहरुले यसलाई उठाउन सक्नुहुन्छ। यो एरियामा तपाईले यो अब यहाँबाट माथि गएपछि फेरि अहिले मार्केट हाम्रो खासै राम्रो छैन। यसरी बिस्तारै यहाँ यो पोइन्टमा आउँदाखेरि तपाईहरुले यो एरियामा यो कम्पनीलाई उठाउन सक्नुहुन्छ। र यसको डिभिडेन्ड हिस्ट्रीको कुरा गर्नु पर्दाखेरि यसले पनि राम्रै सन्तोषजनकै यसले डिभिडेन्ड दिएको छ र यसरी यसको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि अब यो नेप्सेमा ट्रेड भएको 5 वर्ष भइसक्यो र सबै यसको प्रमोटर शेयरहरु पनि सबै पब्लिकमा कन्भर्ट भइसकेको छ। सुरुको वर्ष 15.78% यो क्याश डिभिडेन्ड दिएको रहेछ। क्याश डिभिडेन्ड यसले सबै क्याश डिभिडेन्ड दिने भएको कारणले पनि यो एकदम राम्रो छ। यसको शेयर संख्या चाहिँ खासै बढ्दैन। बोनस दिनेको चाहिँ शेयर संख्या के भएको हुन्छ बढिरहेको हुन्छ प्रत्येक वर्ष। त्यो भएर यो कम्पनीले एटलिस्ट 15% भन्दा माथि डिभिडेन्ड दिने क्षमता राख्ने भएको कारणले गर्दाखेरि तपाईहरुले यो कम्पनीलाई पनि आफ्नो वाच लिस्टमा राख्नुहुनेछ। र यसको 52 विकको हाई लो हेर्दाखेरि यो यसको हाई भनेको 703.2 रहेछ र लो भनेको 392 रहेछ र तपाईहरुले मैले दिएको प्राइस को रेन्जमा उठाउन सक्नुहुन्छ अथवा त्यो भन्दा पनि तल आयो भने उठाउन सक्नुहुन्छ। र यो भिडियो तपाईहरुलाई शेयर खरिद बिक्रीको लागि बनाइएको होइन। यो शेयर शैक्षिक पर्पजको लागि बनाइएको हो र यो भिडियोको आधारमा कुनै पनि ट्रेड नगर्नु होला र आफूले बुझेको जानेको र पढेको आधारमा कारोबार गर्नु होला र यसलाई यो भिडियोलाई रेफरेन्सको रूपमा लिन सक्नुहुनेछ। र तपाईहरु हामीसँगै जोडिनको लागि हाम्रो फेसबुक पेज स्टक ट्विस्ट नेपाल साथै हाम्रो युट्युब च्यानल स्टक ट्विस्ट नेपालमा सब्स्क्राइब गरी हामीसँगै हुन सक्नुहुन्छ भन्दै म यो भिडियोबाट बिदा हुन्छु। धन्यवाद।